भिडियोको थम्नेल देख्दाखेरि तपाईँलाई लाग्यो होला के बसी बसी पनि पैसा कमाउन सकिन्छ र त्यसपछि तपाईँले भिडियोमा क्लिक गर्नुभयो र आउनुभयो भने अब भिडियोलाई अन्तिमसम्म हेरेर जानु होला किनभने तपाईँले यो भिडियोमा बसी बसी पैसा कमाउने पाँचवटा तरिका सिकेर जान सक्नुहुन्छ आजको भिडियोमा म तपाईँहरूलाई यस्तो पाँचवटा तरिका बताउनेछु जुन तरिकादेखि चाहिँ तपाईँले बसी बसी पैसा कमाउन सक्नुहुन्छ सो त्यो पाँचवटा तरिका के हो र कसरी पैसा कमाउन सकिन्छ हेरौँ है त नम्बर एकमा रहेको छ एसआइपी एसआइपीबाट तपाईँले बसी बसी एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ अब एसआइपी भनेको के हो त एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो यसको बारे मैले अलरेडी नै एउटा भिडियो बनाएको छु भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ त्यहाँ क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ र एसआइपी के हो एसआइपी कसरी गर्ने भनेर एसआइपीको बारेमा डिटेल रूपमा बुझ्न सक्नुहुन्छ एसआइपीबाट कसरी बसी बसी पैसा कमाउन सकिन्छ त एसआइपीबाट बसी बसी पैसा कमाउनको लागि तपाईँले केही पैसा एक हजार तिन हजार पाँच हजार जति पनि मन्थली क्वार्टरली एनुअली जसरी पनि डिपोजिट गर्नुपर्ने हुन्छ अब तपाईँले डिपोजिट गर्नुभएको पैसालाई कम्पनीले इन्भेस्ट गर्छ र त्यसलाई मल्टिप्लाई गर्ने काम गर्छ जस्तै तपाईँले मन्थली तिन हजार रुपियाँ पन्ध्र वर्षसम्मलाई डिपोजिट गर्नुभयो तपाईँले पन्ध्र वर्षसम्म मन्थली तिन हजार रुपियाँ डिपोजिट गर्दाखेरि चाहिँ तपाईँको टोटल पैसा पन्ध्र वर्षमा पाँच लाख चालिस हजार हुन्छ र तपाईँले पन्ध्र वर्षपछि टोटल टो टो रिटर्न भने चाहिँ बिस लाख तिस हजार पाउन सक्नुहुन्छ र यो चाहिँ मैले तपाईँलाई तिन हजार रुपियाँ पन्ध्र वर्षसम्म डिपोजिट गर्दा र पन्ध्र वर्षपछि तपाईँले पाउने रिटर्नको बारे एउटा सानो उदाहरण दिएको हो तपाईँले कति डिपोजिट गर्दा र कति वर्षसम्म डिपोजिट गर्दा कति रिटर्न आउँछ भनेर चाहिँ तपाईँले गुगलमा गएर एसआइपी क्यालकुलेटरमा तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ र मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर मैले एसआइपीको बारेमा सम्पूर्ण कुराहरू बताएको छु र यो एसआइपीमा चाहिँ तपाईँको पैसा डुब्ने चान्स हुँदैन र यसलाई तपाईँले जहिले पनि क्यान्सल गर्न सक्नुहुन्छ सो यो एसआइपीमा तपाईँले जति लामो समयसम्म डिपोजिट गर्नुहुन्छ त्यति नै धेरै राम्रो रिटर्न पाउन सक्नुहुन्छ सो तपाईँले पनि अहिलेसम्म एसआइपी रेजिस्ट्रेसन गर्नुभएको छैन भने अहिले नै एसआइपी रेजिस्ट्रेसन गर्नुहोस् र बसी बसी पैसा कमाउनुहोस् नम्बर दुईमा रहेको छ आइपिओ आइपिओबाट पनि तपाईँले बसी बसी पैसा कमाउन सक्नुहुन्छ आइपिओ भनेर त तपाईँले सुन्नु नै भएको होला छैन भने पनि नो टेन्सन म बताउने छु आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो तपाईँले सेयर मार्केट भन्ने त सुन्नु नै भएको होला सेयर मार्केटमा दुईवटा तह हुन्छ एउटा प्राइमरी मार्केट र अर्को सेकेन्डरी मार्केट अब सेकेन्डरी मार्केटमा चाहिँ सेयरहरू किन्ने बेच्ने कामहरू भइरहन्छ र यो सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले फाइदा मात्र नभएर तपाईँलाई घाटा पनि हुनसक्छ तर प्राइमेरी मार्केटमा चाहिँ तपाईँलाई घाटा हुँदैन किनभने त्यहाँ चाहिँ तपाईँले आइपिओहरू मात्र भर्नुहुन्छ र आइपिओहरूलाई तपाईँले के गर्नुहुन्छ बेच्नुहुन्छ आइपिओमा चाहिँ कहिले पनि घाटा हुँदैन कसरी घाटा हुँदैन भन्दाखेरि यसलाई चाहिँ हामीले भर्नुपर्ने हुन्छ र यसमा लकिड र अन्तर्गत तपाईँलाई आइपिओ पर्यो भने तपाईँले त्यसलाई सेकेन्डरी मार्केटमा त्यसको भ्यालु कति हुन्छ त्यसको प्राइसमा चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ सो एकदमै राम्रो कम्पनीको आइपिओ पर्यो भने तपाईँलाई एक हजारको तपाईँको आइपिओ चाहिँ भोलि गएर पचास हजार साठी हजारसम्म पनि हुनसक्छ जीवन विकास लघुवितको आइपिओको कुरा गर्ने भने मलाई दस किता आइपिओ एक हजारमा परेको थियो र त्यसको चाहिँ सेकेन्डरी मार्केटमा एकाउन्न सय बाहन्न सयसम्म पनि प्राइस पुगेको थियो सो मलाई एक हजारमा परेको आइपिओ मैले बाहन्न हजारमा बेचेँ सो यसरी पनि तपाईँले आइपिओबाट सजिलैसँग बसी बसी पैसा कमाउन सक्नुहुन्छ सो सेयर मार्केट के हो सेयर मार्केटमा कसरी प्रवेश गर्ने आइपिओ कसरी भर्ने यो सम्पूर्ण कुराहरू मैले अलरेडी नै भिडियो बनाएको छु डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँनिर क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ नम्बर तिनमा रहेको छ फिक्स डिपोजिट जसलाई हामी मुद्दति खाता भनेर पनि भन्छौँ यसबाट पनि तपाईँले बसी बसी पैसा कमाउन सक्नुहुन्छ फिक्स डिपोजिट अर्थात् मुद्दती खाता भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले ब्याङ्कमा सर्टेन टाइमको लागि चाहिँ पैसा डिपोजिट गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ ब्याज पाउन सक्नुहुन्छ जस्तै एउटा सानो उदाहरण लिउँ तपाईँले गाउँमा कसैलाई पैसा ब्याज लगाउनुहुन्छ र त्यसको तपाईँले ब्याज चाहिँ खानुहुन्छ सो तपाईँले केही पैसा ब्याङ्कमा तिन महिनाको लागि छ महिनाको लागि वर्ष दिनको लागि र तपाईँले दस वर्षको लागि बिस वर्षको लागि पनि राख्न सक्नुहुन्छ सो तपाईँले फिक्स डिपोजिटमा पैसा राखिसकेपछि चाहिँ कति महिनाको लागि अथवा कति वर्षको लागि भनेर राख्नुहुन्छ त्यो टाइम नपुगिन्जेलसम्म चाहिँ तपाईँले त्यो पैसा निकाल्न सक्नुहुन्न र त्यो टाइम पुगिसकेपछि चाहिँ तपाईँले त्यो पैसा सावा र ब्याज एकैपटक एक निकाल्न सक्नुहुन्छ सो फिक्स so, डिपोजिटमा राख्दाखेरि कति तपाईँलाई रिटर्न आउँछ त जस्तै फिक्स डिपोजिटमा नेपालको ब्याङ्कहरूले अहिले बाह्र पर्सेन्टसम्म दिइराखेको छ सो so, तपाईँले एक लाख रुपियाँ ब्याङ्कमा फिक्स डिपोजिट एक वर्षको लागि राख्नुभयो भने तपाईँले एक वर्षपछि एक लाख बाह्र हजार पाउन सक्नुहुन्छ सो यसरी so, तपाईँले फिक्स डिपोजिटमा पैसा राखेर रा, तपाईँले बसी बसी पैसा कमाउन सक्नुहुन्छ नम्बर चारमा रहेको छ लाइफ इन्सुरेन्स अब यो लाइफ इन्सुरेन्स पनि तपाईँले सुन्नु नै भएको होला तर लाइफ इन्सुरेन्सको बारेमा डिटेल रूपमा चाहिँ पक्कै पनि बुझ्नु भएको छैन होला यो लाइफ इन्सुरेन्सदेखि पनि तपाईँले बसी बसी पैसा कमाउन सक्नुहुन्छ र पैसा कमाउन मात्र होइन तपाईँले धेरै बेनिफिटहरू चाहिँ लिन सक्नुहुन्छ यो लाइफ इन्सुरेन्सदेखि लाइफ इन्सुरेन्स चाहिँ प्रायः जस्तो मान्छेहरूले आफ्नो लाइफको रिस्क कभर गर्नलाई मात्रै गरिन्छ भनेर बुझिन्छ तर लाइफ इन्सुरेन्सबाट हामीले एकदमै राम्रो पैसा पनि रिटर्न गर्न सकिन्छ साथसाथै तपाईँको लाइफको रिक्स कभर पनि गरेको हुन्छ यो पाँचवटा बसी बसी पैसा कमाउने तरिकाहरूमध्ये मलाई चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ यो लाइफ इन्सुरेन्स हो लाइफ इन्सुरेन्सले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको लाइफको रिक्स पनि कभर गरेको हुन्छ र अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँलाई एकदमै राम्रो पैसाको रिटर्न पनि मिल्छ र लाइफ इन्सुरेन्समा विभिन्न प्याकेज हुन्छ तपाईँले मनी ब्याक प्लान लिनुभयो भने चाहिँ त्यहाँ त्यहाँनिर तपाईँले अझै राम्रो तरिकाले पैसा कमाउन सक्नुहुन्छ अब लाइफ इन्सुरेन्स कसरी गर्ने भने त तपाईँलाई थाहा नै होला तपाईँले सिधै बिमा कम्पनीमा गएर लाइफ इन्सुरेन्स गर्न सक्नुहुन्छ अथवा कोही लाइफ इन्सुरेन्सको अभिकर्ताहरू हुन्छ उनीहरूबाट पनि तपाईँले गर्न सक्नुहुन्छ र लाइफ इन्सुरेन्स गरिसकेपछि त्यहाँनिर विभिन्न प्लान हुन्छ जुन प्लानमध्ये तपाईँलाई कुन ठिक लाग्छ त्यो चाहिँ तपाईँले बुझेर तपाईँले चोइस गरेर चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ त्यति गरिसकेपछि तपाईँले कतिको इन्सुरेन्स गर्नुहुन्छ पाँच लाख दस लाख पन्ध्र लाख जतिको पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र तपाईँले वार्षिक रूपमा प्रिमियम बुझाउनु पर्ने हुन्छ र वार्षिक रूपमा प्रिमियम बुझाउँदै गएपछि तपाईँलाई के हुन्छ तपाईँले जति वर्षको गर्नुभयो त्यति वर्ष पछाडि चाहिँ तपाईँलाई तपाईँको पैसाको डबल रिटर्न हुन्छ र अर्को कुरो यसमा तपाईँको रिक्स कभर हुन्छ यदि तपाईँलाई घातक रोगहरू लागिहाल्यो अथवा तपाईँको मृत्यु भयो भने तपाईँको परिवारले एकदमै राम्रो रिटर्न पाउनेछ र तपाईँले समस्या पर्दाखेरि एकदमै सस्तो ब्याज दरमा लोन पनि खान सक्नुहुन्छ सो यो लाइफ इन्सुरेन्सबाट पनि तपाईँले एकदमै राम्रो बेनिफिटहरू लिन सक्नुहुन्छ र बसी बसी पैसा पनि कमाउन सक्नुहुन्छ सो नम्बर पाँचमा रहेको छ सेयर मार्केट सेयर मार्केटबाट पनि तपाईँले चाहिँ एकदमै राम्रो बसी बसी पैसा कमाउन सक्नुहुन्छ तर सेयर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि अलिक रिस्की हुन्छ अघि नै पनि मैले आइपिएको कुरा गर्दा भनिहालेँ तपाईँलाई सेयर मार्केटमा दुईवटा तह हुन्छ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट यति बेला चाहिँ म सेकेन्डरी मार्केटको कुरा गर्दैछु सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले सिधै सेयर किन्ने अनि बेच्ने काम गर्न सक्नुहुन्छ अब तपाईँले सस्तो मूल्यमा सेयर किन्ने अनि महँगो हुँदा बेच्ने तर तपाईँले किन्दाखेरि सस्तो अनि बेच्ने बेला महँगो भन्ने चाहिँ हुँदैन तपाईँले किन्दाखेरि महँगो बेच्ने बेला सस्तो पनि हुनसक्छ तपाईँलाई घाटा पनि हुनसक्छ तर तपाईँले एकदमै राम्रो बुझेर कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गरेर तपाईँले चाहिँ राम्रो बुझेर राम्रो कम्पनीमा पैसा लङ टर्मसम्मलाई इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ किनभने विनोद चौधरीलाई हेर्नुहोस् विनोद चौधरी चाहिँ नबिल ब्याङ्कको सेयरले गर्दाखेरि त्यहाँ पुगेको मान्छे हो सो so, तपाईँले पनि एउटा राम्रो ब्याङ्क अथवा राम्रो कुनै कम्पनी चाहिँ तपाईँले चुज गरेर त्यसको फन्डामेन्टल एनालाइसिस गरेर टेक्निकल एनालाइसिस गरेर चाहिँ बुझेर तपाईँले लङ लाग टर्मको लागि तपाईँले इन्भेस्ट गर्नुभयो भने भविष्यमा तपाईँलाई त्यसले पनि एकदमै राम्रो रिटर्न दिनसक्छ सो so, यो रहेको थियो पाँचवटा बसी बसी पैसा कमाउने तरिका साथीहरू भिडियो तपाईँलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला नेक्स्ट भिडियोमा फेरि पनि हामी भेट्नेछौँ तपाईँसम्मको लागि गुड बाई